palaka te kanga kese mere bangi table ma aina ta palaka te kanga kese mere bangi table ma aina ta pirati mai घरबाट निस्केर यो बारीबाट हिँड्नुपर्ने हो बारीबाट बारीबाट त्यो जनावर आएर चिताहरूले भन्ने डर हो भन्ने डर मान्नु परेन आफ्नो खुसीले बच्चाहरू पनि अब कराते खेल्नु जान्छ स्कुल जानुहुन्छ र रातको 4 बजीदेखि हिँड्छ उनीहरू पनि राम्रै भयो अब यो ठाउँमा बत्ती राखेछ यसरी हिँड्नु भयो भने सबैजनाले खुसी लाग्छ भनेको जस्तो मलाई मेरो मनमा खुसी चाहिँ त्यस्तो लाग्छ तत्काल कार्ययोजना गरेर काम सुरुवात गर्नुपर्छ भनेर हामीले स्थानीयको एउटा आज यहाँ बैठक पनि बस्यौँ र बैठक बसेपछि स्थानीयले चाहिँ सबभन्दा पहिलो प्रायोरिटी हामीलाई बाटो चाहियो भन्ने कुराकानी गर्दा बाटोको हामीले रेखाङ्कन तयार गराएर कार्ययोजना अगाडि बढाउने हामीले एउटा तयारी गऱ्यौँ र अर्को दोस्रो यहाँको चाहिँ वन्यजन्तुले आरक्षणले यहाँ चाहिँ साँझ बिहान हिँड्न गाह्रो हुन्छ भन्ने कारणले र के गर्न सकिन्छ भन्दा तुरुन्तै हामीले अन द स्पोट नै यिनलाई हामीले एउटा बत्तीको व्यवस्थापन गर्ने बत्तीको हामीले चाहिँ प्रबन्ध यहाँ व्यवस्था मिलायौँ समस्या भनेको यहाँको खानेपानी खाइरहेका छन् तर त्यसलाई नियमित भात छैन भन्ने कुरा महसुस भएको कारणले खानेपानी ट्याङ्कीको हामीले सर्वे गराएर त्यसलाई अगाडि बढाउने प्रक्रियामा हामी आज यहाँ उपस्थित भएर कामको योजना तयार गरेका छौँ गरेर यो पनि हाम्रो बुढानगर नगरपालिका यो सहरी क्षेत्रकै नजिक रहेको चाहिँ ग्रामीण बस्ती हो यसलाई बस्तीलाई पर्यटक प्रबन्धनमा उचित लानुपर्छ भनेर हामीले पर्यटक प्रबन्धनको पनि योजना कार्ययोजना आजै हामीले तयार गरेका छौँ अब यो हामी क्रमागत रूपमा यसलाई चाहिँ सबै योजना कम्प्लिट हुने हिसाबले आगामी दिनमा हामीले योजना लैजाने हामीले अठोट गरेर यहाँ उपस्थित भएका छौँ।